विद्यार्थी भाइ बहिनीहरू, आज हामी सदादिन फेरि भिडियो क्लासमा विद्यार्थीहरूमा उपस्थित भएको छु र आज हाम्रो कक्षा परीक्षामा सोधिने प्रश्न अन्तर्गत चलिरहेको छ र यस अन्तर्गत हाम्रो कक्षा 11 को प्रश्न पत्रको प्रथम नम्बर अथवा 1 नम्बरमा आउने प्रश्नलाई कसरी हामीले समाधान गर्न सकिन्छ त त्यो सम्बन्धी उपायको लागि हामी गइरहेका छौं र यसभन्दा अगाडि विद्यार्थी भाइ बहिनीहरुमा मेरो तर्फबाट एउटा अनुरोध के छ भने यो कक्षाको सौहार्दता बढाउनको लागि विद्यार्थी भाइ बहिनीहरुले अवश्य पनि यस कक्षाका गतिविधिहरुको मूल्याङ्कन गर्नुहुनेछ र त्यसपछि विद्यार्थी भाइ बहिनीहरुले शेयर, कमेन्ट आदि इत्यादि कुराहरू त्यहाँ गर्नुपर्ने जे जति कुराहरू छन् प्राविधिक कुराहरू ती सबै गर्नुहुनेछ। सब्स्क्राइबको लागि विद्यार्थी भाइ बहिनीहरुलाई सायद भन्नु नपर्ला र ती औपचारिक प्रक्रियाहरू सबै पूरा गर्दै हाम्रो यस आधिकारिक YouTube पेजलाई पक्कै पनि छोड्नुहुने छैन र क्लासमा भएका हरेक गतिविधिहरूलाई राम्रोसँग निहाल्नुहुनेछ, अवगत गर्नुहुनेछ र विविध विषय अन्तर्गत पाइएका ज्ञानहरूलाई अवलम्बन गर्नुहुनेछ भन्ने आशा गर्दै म आजको कक्षातर्फ अगाडि बढ्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू, हाम्रो नेपालीको प्रश्नपत्रको नम्बर 1 मा कुनै एक प्रश्नको उत्तर दिनुहोस्। 5 नम्बरको आउँछ र यसलाई हामीले यदि राम्रोसँग अध्ययन गर्छौं भने यो 5 नम्बरको प्रश्न भनेको हाम्रो लगभग 9 मिनेटको हुन्छ र यसको लागि 9 मिनेट समय अवधि पाइन्छ र यहाँ क मा प्रश्न दिएको छ, ख मा प्रश्न दिएको छ र यी मध्ये कुनै एउटा गर्ने हो र एउटा गर्नको लागि हामीलाई ज्यादा समय लागि 1 मिनेट समय लाग्ला, नत्र अलिकति ढिलो लेख्ने प्रवृत्ति भएका विद्यार्थी भाइ बहिनीहरूलाई ज्यादा से ज्यादा 2 मिनेट समय लाग्ला, नत्र त्यो भन्दा बढी लाग्दैन। तर हामीलाई यसको लागि समय अवधि लगभग 9 मिनेट दिएको छ र यी 5 वटा अक्षरको समाधान गरिन्छ भने त्यस अन्तर्गत हामीले 5 अंक प्राप्त गरिन्छ र त्यसको लागि विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि जोडबल गर्नुहुनेछ। अब हामी जाउँ हाम्रो प्रश्न अन्तर्गत। यो नम्बर क मा दुईटा दिएको छ र यो भने खास के हो भने तल दिएका वर्णहरूको घोषत्व र प्राणत्व चिनाउनुहोस्। तल दिएका वर्णहरूको उच्चारण स्थान र प्रयत्न चिनाउनुहोस्। यी दुईटा मध्ये कुनै एउटा सोध्छ एउटा प्रश्नपत्रमा। या त तल दिएका वर्णहरूको घोषत्व र प्राणत्व चिनाउनुहोस् या तल दिएका वर्णहरूको उच्चारण स्थान र प्रयत्न चिनाउनुहोस्। यी दुईटा मध्ये कुनै एउटा दिन्छ र अक्षरहरू यस्तै दिन्छ। क देखि ज्ञ सम्मका जुन व्यञ्जन वर्णहरू छन् तिनीहरूको या घोषत्व र प्राणत्व छुट्याउने या उच्चारण स्थान र उच्चारण प्रयत्न छुट्याउने। एउटा यो दिन्छ भने यसको अथवामा यदि यो गरिएन भने त्यसको लागि ख नम्बर दिएको छ। तल दिएका शब्दहरूको अक्षर संरचना र संख्या देखाउनुहोस्। यहाँ शब्दहरू दिएको छ 5 वटा। 3 नेपाली, विशेषज्ञता, शब्द, सल्यान। यी 5 वटा शब्दको अक्षर संरचना देखाउने अनि यिनीहरूको प्रत्येक शब्दको संख्या देखाउने। यसकारण दुईटा क मध्येको कुनै एक अथवा ख यी दुईटाबाट कुनै एउटा प्रश्न हामीले गर्ने हो। जसलाई नम्बर क अप्ठ्यारो लाग्छ ती विद्यार्थीले नम्बर ख लेख्न सक्नुहुनेछ र जसलाई नम्बर ख अप्ठ्यारो लाग्छ ती विद्यार्थीले नम्बर क लेख्न सक्नुहुनेछ। अब हेरौं आजको यो कक्षापछि कुन विद्यार्थीलाई कुन प्रश्न सजिलो लाग्नेछ र कुन प्रश्न अप्ठ्यारो लाग्नेछ। तर मलाई आशा छ विद्यार्थीलाई यो कक्षाको अन्तमा दुवै प्रश्नहरू सजिलो लाग्नेछ। र अब यसको लागि हामीले के तयारी गर्ने त अब त्यतातिर हामी लाग्छौं र त्यसको लागि अब हामी व्यञ्जन वर्णको बारेमा हामीले अध्ययन गर्नु जरुरी छ। अब व्यञ्जन वर्ण भनेको के त भने नेपालीका क देखि ज्ञ सम्म आउने सबै अक्षरहरू व्यञ्जन वर्ण अन्तर्गत पर्दछन् र ती व्यञ्जन वर्णलाई फेरि दुई भागमा वर्गीकरण गरिएको छ। एउटा लेख्य वर्ण र एउटा कथ्य वर्ण। तर हामीहरूले यहाँ अध्ययन गर्दा हामीले लेख्य वर्णलाई आधार मान्दैनौं,
हामीले कथ्य वर्णलाई आधार मान्छौँ र कथ्य वर्णको आधारमा हामीले व्यञ्जन वर्णलाई वर्गीकरण गर्छौँ र त्यस अन्तर्गत यहाँ जति गोलो लागेका अक्षरहरू छन् यी गोलो लागेका अक्षरलाई यो व्यञ्जन वर्ण व्याकरणले मान्दैन। यहाँ जम्मी 36 वटा अक्षर छन् र यसमा 7 वटा अक्षरहरूमा गोलो लागेको छ। जस्तै एउटा अण छ, सरी पहिला य छ, त्यसपछि अण छ, त्यसपछि दुईवटा स छ अनि क्षेत्र ज्ञ छ। यी 7 वटा अक्षरमा गोलो लागेको छ। किन त भने हामीले व्यञ्जन वर्ण अन्तर्गत अध्ययन गर्दा यी 7 वटा वर्णलाई हामीले लिँदैनौँ र 36 वटामा 7 वटा छोडेपछि बाँकी रहेका 29 वर्णलाई मात्रै हामीले लिन्छौँ। किन त भने यको उच्चारण न मा आउँछ, अणको उच्चारण पनि न मा आउँछ, जसको कार्यभार यो न ले सम्हालेको हुन्छ। त्यस्तै गरेर 3 वटा स छ, 3 वटा स मध्ये प्रत्येक स को कार्यभार यो पातलो स ले सम्हालेको छ। त्यस्तै गरेर क्षेत्र ज्ञ, अब क्ष भनेको क छ आदि आउँछ, क इ छ, छ इ दिएको छ। यसमा 3 वटा, 2टा व्यञ्जन वर्ण र एउटा स्वर वर्ण, 3 वटा अक्षर मिलेर बनेको छ, त्यो पहिला आइसकेको छ। त्यसै त्र, त, र, अ हाम्रो अरु व्यञ्जनमा आइसकेको छ। त्यस्तै ज्ञ भनेको ग य, ग अनि य पनि हाम्रो यहाँ आइसकेको छ। यस कारणले हामीलाई फेरि नदोरियोस् भन्नको लागि यी वर्णहरूलाई हामीले यहाँ चाहिँ नि लिइदैनौँ र यसरी क देखि ज्ञ सम्मका जति पनि वर्णहरू छन्, अब ती वर्णलाई हामीले विभिन्न तरिकाले वर्गीकरण गरिन्छ र हामी विद्यार्थी भाइ बहिनीहरू जस्तै यो क्लास हेरिरहनु भएको छ, उहाँहरूले अवश्य यसलाई बहुत ध्यानपूर्वक हेर्नु होला। मैले सुरुमा क्वेशन मात्रै देखाएँ र त्यसको समाधान यो पाठको अन्त्यमा म गरेर छोड्नेछु र त्यसको लागि कसरी समाधान गर्ने त्यसको उपाय स्वरूपका कुराहरू यहाँ दृश्यमा आएका छन्, जुन कुरालाई विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि नजर लगाउनु नै छ। र अब व्यञ्जन वर्णको वर्गीकरण अगाडि जुन हामीले 36 मध्ये 7 वटा कटाएर 29 वटा व्यञ्जन वर्णहरू हामीले हेरियो, देखियो। अब तिनीहरूलाई कसरी वर्गीकरण गर्ने त भने यिनीहरूलाई 4 तरिकाले वर्गीकरण गरिएको छ। एउटा उच्चारण स्थानको आधारमा व्यञ्जन वर्णको वर्गीकरण, उच्चारण प्रयत्नको आधारमा व्यञ्जन वर्णको वर्गीकरण, घोषत्वको आधारमा व्यञ्जन वर्णको वर्गीकरण, प्राणत्वको आधारमा व्यञ्जन वर्णको वर्गीकरण। यी मध्ये अघि सुरुमा 1 नम्बरको प्रश्नमा कमा मैले देखाएको थिएँ, उच्चारण स्थान र प्रयत्नको आधारमा तलका अक्षरहरूको वर्गीकरण गर्नुहोस्। त्यस्तै अर्को देखाएको थिएँ, घोषत्व र प्राणत्वको आधारमा तलका वर्णहरूको वर्गीकरण गर्नुहोस् भनेर देखाएको थिएँ। यी दुईटा मध्ये या 1, 2 आउँछ या 3, 4 आउँछ। यसलाई 2 भागमा बाँडेर 1, 2 अथवा 3, 4 मध्ये कुनै एउटा आउँछ र यी 4 वटालाई हामीले राम्रोसँग अध्ययन गरियो भने र यी कुराहरूलाई हामीले हाम्रो दिमागमा सेट गरियो भने अवश्य पनि यसलाई हामीले सजिलोसँग समाधान गर्न सकिनेछ र थोरै समयमा धेरै अङ्क हामीले प्राप्त गर्न सकिनेछ। अब त्यसमध्येमा जुन हामीले 4 वटा गरियो, 4 तरिकाले वर्णहरूको वर्गीकरण गरियो भने अब त्यसमध्ये पहिलो थियो उच्चारण स्थानको आधारमा व्यञ्जन वर्णको वर्गीकरण। उच्चारण स्थानको आधारमा कसरी व्यञ्जनहरूलाई वर्गीकरण गरिन्छ त? अब त्यो हामीले हेर्नु पर्यो, किनभने हामीले पहिला जुन 5 वटा अक्षरहरू यहाँ देखेको थियो ती अक्षरहरू यस अन्तर्गत कुन विभागमा पर्छन् त्यो कुरालाई हामीले छुट्याउनु पर्ने हुन्छ र त्यसको लागि यी कुराहरूलाई हामीले राम्रोसँग ध्यान दिनुपर्ने हुन्छ। अब उच्चारण स्थानको आधारमा शब्दहरूलाई अक्षरहरूलाई वर्गीकरण गर्दा 6 वटा आधारमा वर्गीकरण गरिन्छ। जस्तै कण्ठ्य, वर्ष्य अथवा दन्तमूलीय, दन्त्य, ओष्ठ्य, अतिकण्ठ्य, तालव्य। अब यिनीहरू भनेको के हो त? अब त्यो हामीले बुझ्नु पर्यो। अब त्यसमध्ये पहिलो कण्ठ्य भयो। कण्ठ्य भनेको कण्ठ वा घाँटीबाट उच्चारण हुने। अब एउटा कुरो विद्यार्थी भाइ बहिनीहरूले के कुरामा ध्यान दिनु पर्यो भने व्यञ्जन वर्णको क देखि ज्ञ सम्म का जति पनि हाम्रो कथ्य वर्ण अन्तर्गत 29 वटा वर्णहरूलाई उच्चारण गर्दा हाम्रो मुखको ओठदेखि लिएर घाँटीका विभिन्न भागहरू सक्रिय हुन्छन् र त्यहाँ रहेका
प्रत्येक अक्षरहरूलाई हाम्रो मुखभित्रका विभिन्न अङ्गहरूले काम गरेका हुन्छन्, जुन अङ्गलाई हामीले यो व्याकरण भाषामा अवयव भनेर जान्दछौँ। र ती विभिन्न अवयवहरूले विभिन्न अक्षरहरू उच्चारण गर्दा विभिन्न किसिमको भूमिका खेल्ने गर्छन्। र त्यसमध्येमा एउटा छ कण्ठ। कण्ठ भनेको घाँटी र घाँटी सम्बन्धी कण्ठ। र यो कण्ठ भनेको कण्ठ वा घाँटीबाट उच्चारण हुने कदेखि ज्ञ अन्तर्गतका जुन अक्षरहरू उच्चारण गर्दा घाँटीमा बढी बल पर्छ, घाँटीमा श्वासको झोक्का बढी आउँछ, त्यस्तो अक्षरहरूलाई हामीले कण्ठ भनेर भन्छौँ। र त्यो कण्ठ भनेको क वर्ग। क वर्ग भनेको क, ख, ग, घ, ङ। यी जुन 5 वटा अक्षर छन्, यी 5 वटा अक्षरलाई हामीले कण्ठ भनेर जान्नु पर्यो। अब यस अनुसार हामीलाई उच्चारण स्थानको आधारमा तल दिएका अक्षरहरूलाई वर्गीकरण गर्नुहोस् भनेर क देखि ङ सम्मका कुनै पनि 5 वटा अक्षर दियो भने यिनीहरूलाई हामीले ढुक्क भएर कण्ठ वर्ण भनेर बताउन सक्छौँ। अब त्यस्तै छ अर्को वर्ष्य अथवा दन्तमूल्य। वर्ष्य भन्नु र दन्तमूल्य भन्नु एउटै कुरा हो। यो भनेको के त भने दाँतको फेदमा रहेको खस्रो भाग। दाँतको फेदमा दाँत तल माथि दुई थरी हुन्छ, तर यहाँ माथिल्लो दाँत भन्न खोजेको माथिल्लो दाँत छोडेपछि गिजा सुरु हुन्छ र त्यो भन्दा माथि हाम्रो जिब्रोले मसार्ने भने त्यहाँ खस्रो भाग कतै उठेको कतै गडेको त्यस्तो भाग फेला पर्छ तालुमा हो। त्यो खस्रो भाग र जिब्राको टुप्पोको स्पर्शबाट उच्चारण हुने नेपाली व्यञ्जन वर्णमा जति अक्षर छन् ती मध्ये जुन अक्षर उच्चारण गर्नको लागि दाँतको फेददेखि लिएर मुखको माथिल्लो भागमा रहेको खस्रो भाग र जिब्राको टुप्पाको भाग सक्रिय रहन्छ, त्यस्तो किसिमको अक्षरहरूलाई वर्ष्य अथवा दन्तमूल्य भनेर भनिन्छ। त्यसमध्ये च वर्गको च, छ, ज, झ, ट वर्गको ट, ठ, ड, ढ र अन्यमा न, र, ल, स। यी अक्षरहरू हाम्रो वर्ष्य अथवा दन्तमूल्य अन्तर्गत पर्छन्। अब यसलाई हामीले च वर्ग र ट वर्ग सम्झियो भने अब प्रत्येक अक्षरहरूको 5 वटा समूह हुन्छ र त्यो 5 वटा समूहको पहिलो अक्षर जुन छ त्यही वर्गको नामले चिनिन्छ। जस्तै अघि हामीले हेर्यौं क, ख, ग, घ, ङ, क वर्ग, च, छ, ज, झ, च वर्ग। अब यहाँ 5 वटा चाहिँ यहाँ 4 वटा, यसमा यो आएन। यो कहाँ गयो त भन्दा सुरुमा हामीले व्यञ्जन वर्णको त्यो तालिका हेर्दाखेरि योलाई चाहिँ हामीले हटाएका छौँ, योलाई गोलो लगाएका छौँ। जुन गोलो लागेका अक्षरहरू 7 वटा छन् ती 7 वटाको यहाँ अध्ययन हुँदैन, किनभने हामी यहाँ कथ्य भाषा पढ्दैछौँ, लेख्य भाषा होइन। लेख्य भाषामा सबै वर्णहरूको प्रयोग गरिन्छ भने कथ्य भाषामा चाहिँ 29 वटा अक्षरको मात्रै हामीले जानकारी लिइन्छ, त्यसको बारेमा पढिन्छ। त्यसकारणले यो छैन। ट वर्गको ट, ठ, ड, ढ र वर्ग समूह छोडेर त वर्गको अन्तिम अक्षर न, त्यसपछि र, ल, स। यति अक्षरहरूलाई हामीले हाम्रो दिमागमा सेट गर्न सकियो भने उच्चारण स्थानको आधारमा शब्दहरूलाई अक्षरहरूलाई वर्गीकरण गर्दा यी अक्षरमध्ये कुनै पनि आयो भने त्यसलाई हामीले वर्ष्य अथवा दन्तमूल्य भनेर भन्न सक्छौँ। र अब त्यस्तै अर्को छ दन्त्य वर्ण। दन्त्य भनेको दाँत, दाँतसँग सम्बन्धित दन्त्य। जुन अक्षरहरू उच्चारण गर्दा दाँतको आवश्यकता पर्छ र दाँत नभएको मान्छेले ती अक्षरहरूलाई सही तरिकाले उच्चारण गर्न सक्दैन भने त्यस्तो अक्षरलाई दन्त्य भनेर भनिन्छ, जहाँ माथिल्लो दाँत र जिब्रोको संलग्नता रहने गर्छ। त्यस अन्तर्गत त वर्ग त, थ, द, ध यी अक्षरहरू उच्चारण गर्न दाँत र जिब्रोको टुप्पाको सक्रियता रहन्छ, त्यसै कारणले यी अक्षरहरूलाई दन्त्य भनेर भनिएको। त्यस्तै अर्को छ ओष्ठ्य। ओठसँग सम्बन्धित ओष्ठ्य र त्यही ओठसँग सम्बन्धित भएको हुनाले यो चाहिँ ओष्ठ्य भयो, जसको लागि दुवै ओठको सक्रियता आवश्यक हुन्छ। दुवै ओठको सक्रियताबाट उच्चारण हुने, जस्तै प वर्ग प, फ, ब, भ, म, त्यसपछि व। यिनीहरू चाहिँ नि ओष्ठ्य अन्तर्गत परे। अब त्यस्तै अर्को छ अतिकण्ठ। अतिकण्ठ भनेको घाँटीको अत्यन्त भित्र भाग, एकदम गहिरो भाग,
घाँटीको भित्री भागबाट उच्चारण हुने जुन हामीले पहिला क मा पढेको थियो कण्ठ, कण्ठमा क ख ग घ म भनेर पढेको थियो भने ती अक्षर उच्चारण गर्दा हाम्रो घाँटीको जुन भाग सक्रिय थियो त्यो भन्दा पनि अझै भित्री भाग सक्रिय भएर उच्चारण हुने अक्षरलाई अति कण्ठ भनेर भनिन्छ, जस अन्तर्गत अ मात्रै पर्छ, अ। त्यस्तै अर्को छ तालव्य, तालुबाट उच्चारण हुने। तालु भनेको हाम्रो घाँटी र मुखको बीचको भाग, जुन घाँटीको अन्तिम, हाम्रो शरीर भित्रबाट भन्दा घाँटीको अन्तिम र मुखको सुरुवात, त्यसको बीचबाट उच्चारण हुने अक्षरलाई तालव्य भनेर भनिन्छ, जस अन्तर्गत य पर्छ र यो य चाहिँ नि तालव्य हुन्छ। र यसरी उच्चारण स्थानको आधारमा हामीले अक्षरहरूलाई पहिचान गर्यौं भने तीनै अक्षरलाई फेरि उच्चारण प्रयत्नको आधारमा पनि वर्गीकरण गर्न सकिन्छ। हामीले सुरुमा हेरेका थियौं, हामीले अहिले 2 नम्बर हामी प्रवेश गरेका छौं। 1 नम्बर पढ्नुभन्दा पहिला हामीले व्यञ्जन वर्णको वर्गीकरणमा हामीले 4 वटा यहाँ पढेका थियौं। उच्चारण स्थानको आधारमा व्यञ्जन वर्णको वर्गीकरण, उच्चारण प्रयत्नको आधारमा व्यञ्जन वर्णको वर्गीकरण, घोषत्वको आधारमा व्यञ्जन वर्णको वर्गीकरण र प्राणत्वको आधारमा व्यञ्जन वर्णको वर्गीकरण। त्यस अन्तर्गत हामीले उच्चारण स्थानको आधारमा क देखि ग सम्म रहेका कथ्य वर्ण अन्तर्गतका 29 वटा वर्णहरूको हामीले एक एक गरेर वर्गीकरण गर्यौं भने तीनै अक्षरहरूलाई फेरि अहिले उच्चारण प्रयत्नको आधारमा, पहिला उच्चारण स्थानको आधारमा गर्यौं, ती शब्दहरू ती अक्षरहरू उच्चारण गर्दा हाम्रो मुखका कुन कुन भागहरू सक्रिय भए तिनीहरू भने उच्चारण प्रयत्नको आधारमा गर्दा हाम्रो श्वास सम्बन्धी, हाम्रो घाँटीबाट श्वास बाहिर निस्कने क्रम हुन्छ, घाँटीबाट नाक र मुख हुँदै श्वास बाहिर निस्कने अवस्थामा कुन अक्षर उच्चारण गर्दा श्वासको प्रवाह कुन तरिकाले हुन्छ, छिटो ढिलो अवरोध भएर अवरोध नभएर आदि तरिकाले त्यो श्वास प्रवाह हुन्छ र ती श्वास प्रवाहको आधारमा चाहिँ नि यहाँ स्पर्शी, स्पर्श संघर्षी, संघर्षी, नासिक्य, अर्धस्वर, कम्पित, पार्श्विक गरेर यिनीहरूलाई चाहिँ यसरी 7 भागमा वर्गीकरण गरिएको छ। र यसमध्येमा पहिलो छ स्पर्शी। स्पर्श, स्पर्श भनेको छुनु, कुनै पनि दुईटा कुराहरू एक आपसमा छोइयो भने त्यसलाई स्पर्श भनिन्छ। र त्यस्तै यहाँ पनि कुनै दुई उच्चारण अवयवहरू, मैले अघि नै भने कुनै पनि अक्षरहरू उच्चारण गर्नको लागि हाम्रो मुखभित्रका जुन जुन भागहरू सक्रिय हुन्छन् त्यसलाई अवयव भनेको थिएँ। र त्यही अन्तर्गत यहाँ पनि हाम्रो मुखभित्रका ओठदेखि घाँटीसम्मका कुनै पनि दुई अवयवहरू एक आपसमा छोइएर सास बाहिर निस्कँदा उच्चारण हुने अक्षरहरू पर्छन्, तिनीहरूलाई स्पर्शी भनेर भनिन्छ। जस्तै क वर्ग क, ख, ग, घ, हाम्रो तालुको तल्लो र माथिल्लो भाग एक आपसमा छोइन्छ। ट वर्ग ट, ठ, ड, ढ, हाम्रो जिब्राको बीच भाग र तालुको भाग एक आपसमा ठक्कर खान्छ र त्यसबाट ट वर्गको उच्चारण हुन्छ। त्यस्तै त वर्ग त, थ, द, ध, जिब्राको टुप्पा र माथिल्लो दाँतको फेदमा यी दुई अवयवहरू स्पर्श भएर त वर्गको उच्चारण हुन्छ। त्यस्तै गरेर प, फ, ब, भ, दुईटा ओठहरू एक आपसमा स्पर्श भएर प वर्गको उच्चारण हुन्छ। र यसरी चाहिँ नि स्पर्शी अन्तर्गत यी वर्णहरूलाई हामीले हाम्रो दिमागमा सेट गर्न सकियो भने यी मध्ये कुनै पनि अक्षरहरू आयो भने त्यसलाई हामीले सजिलैसँग स्पर्शी भनेर बताउन सक्छौं। त्यस्तै अर्को छ दोस्रोमा स्पर्श संघर्षी। स्पर्श संघर्षी भनेको जुन पहिलो क मा स्पर्शी पढियो भने यो स्पर्श संघर्षीमा अलिक बढी अवरोध, पहिलोमा अलिक कम अवरोध थियो भने यसमा त्यो भन्दा अलिकता बढी अवरोध। स्पर्श संघर्षी पहिला स्पर्श भयो र यसमा स्पर्श पनि संघर्षको साथ, स्पर्श गर्नलाई संघर्ष पर्यो, श्वासको संघर्ष, श्वासको जोड बढी पर्यो। उच्चारण अवयव कहीं न कहीं छोइने र सासमा जोड पर्ने। हाम्रो पहिला क मा के थियो, उच्चारण अवयव कुनै पनि दुई उच्चारण अवयवहरू कहीं न कहीं छोइएर उच्चारण हुने वर्ण स्पर्शी भनेको थियो भने यसमा चाहिँ उच्चारण अवयव कहीं न कहीं छोइने र सासमा जोड पर्ने।
यस्तो वर्गलाई यस्तो वर्णलाई चाहिँ नि स्पर्श संघर्षी भनिन्छ, जस अन्तर्गत च वर्ग आउँछ, च छ ज झ। यसको लागि अलिकता बढी श्वासको अवरोध हुन्छ, बढी श्वासको झोक्का पर्छ। त्यस्तै गरेर अर्को तेस्रो छ संघर्षी, सासमा मात्र जोड पर्ने। यिनीहरुमा अवयवहरू विशेष सक्रिय तरिकाले लागि पर्छ भने यसमा अवयव भन्दा श्वासको बढी झोक्का पर्छ। स ह। अनि त्यसै गरेर नासिक्य, नासिक्य भनेको नाक सम्बन्धी, नासिका भनेको नाक र नासिक्य भनेको नाक सम्बन्धी जुन अक्षर उच्चारण गर्नको लागि हाम्रो शरीरमा रहेको नाकले भूमिका खेल्छ त्यसलाई नासिक्य भनिन्छ र नाकको सहारा बिना ती अक्षरहरूलाई उच्चारण गर्न सकिन्न। त्यसकारणले यस अन्तर्गत आउने अक्षरहरूलाई नासिक्य भनेर भनिन्छ। जुन अक्षर अन्तर्गत म, न, म यी अक्षरहरू उच्चारण गर्दा धेरै श्वास प्रवाह नाकबाट हुने भएकोले यिनीहरूलाई नासिक्य वर्ण भनेर भनिन्छ। त्यस्तै अर्को छ अर्धस्वर, हलन्त उच्चारण नहुने। अब हाम्रो नेपाली वर्ण अजन्त र हलन्त भन्छ। हलन्त भनेको आधा, कुनै पनि अक्षरहरू आधा गर्नुपर्ने अवस्थामा हलन्त हुन्छ भने आधा नभएको सिङ्गोलाई अजन्त भनेर भनिन्छ। र यहाँ दिएका जुन दुई अक्षरहरू छन् य व, यिनीहरूको आधा उच्चारण हुँदैन। हामीले अन्य जुनसुकै अक्षरहरूलाई पढ्ने क्रममा आधा उच्चारण गरेर पढ्न सक्छौं भने य र व लाई चाहिँ नि आधा उच्चारण गरेर पढ्न सक्दैनौं। त्यसकारणले यिनीहरूलाई अर्धस्वर भनेर भनिन्छ। त्यस्तै अर्को छ कम्पी, कम्पनसँग सम्बन्धित। कम्पी यो भनेको काँप्ने, जिब्रो थरथराउँदै सास बाहिरिने। जुन अक्षर उच्चारण गर्दा हाम्रो जिब्रोमा कम्पन हुन्छ त्यसलाई कम्पित वर्ण भनेर भनिन्छ। जुन र उच्चारण गर्दा हाम्रो जिब्रोमा कम्पन आउँछ, जिब्रो थरथराउँछ, जिब्रो हल्लन्छ, त्यसकारणले यसलाई कम्पित भनेर भनिन्छ। त्यस्तै अर्को छ पार्श्विक, जिब्राका दुवै छेउबाट सास बाहिर निस्कने। जुन अक्षरलाई उच्चारण गर्दा हाम्रो जिब्रोको माथि भागबाट नभएर जिब्रोको दायाँ बायाँ भागबाट श्वास प्रवाह हुन्छ त्यस्तो अक्षरलाई पार्श्विक वर्ण भनेर भनिन्छ। जुन हाम्रो व्यञ्जन वर्णमा एउटा मात्रै छ त्यसलाई ल भनिन्छ। ल भन्दा जहिले पनि जिब्राको दायाँ बायाँ दुवै भागबाट श्वास बाहिर निस्कने प्रक्रिया हुन्छ। र त्यसपछि अर्को छ घोषत्वको आधारमा व्यञ्जन वर्णको वर्गीकरण। अब घोषत्व भनेको के त? स्वर चिम्टीमा आउने कम्पनको मात्राको आधार। स्वर चिम्टी जुन हाम्रो घाँटीमा रहेको हुन्छ, श्वासलाई खोल्ने र बन्द गर्ने काम गर्ने ठाउँमा रहेको हुन्छ त्यो स्वर चिम्टी। र त्यही स्वर चिम्टीको सहाराले हामीलाई आवश्यक पर्दा घरि श्वास बढी बाहिर निकाल्छौं भने कुनै समयमा श्वास कम मात्रामा बाहिर निकाल्छौं। र यसरी व्यञ्जन वर्णमा आउने हरेक अक्षर अनुसार हामीलाई कुनै बेला बढी श्वासको आवश्यकता पर्छ भने कुनै बेला कम श्वासको आवश्यकता पर्छ। र त्यो आधारमा घोषत्वको आधारमा व्यञ्जनलाई चाहिँ नि अघोष र सघोष गरेर दुई भागमा वर्गीकरण गरिन्छ। अब अघोष भनेको के, सघोष भनेको के त? अब अघोष भनेको ती व्यञ्जन वर्ण उच्चारण गर्दा कम्पन कम हुने अथवा श्वासको मात्रा कम बाहिर निस्कने। यसमा चाहिँ नि श्वासको मात्रा कम भएर बाहिर निस्कने र श्वासको मात्रा बढी भएर बाहिर निस्कने गरेर दुई भागमा मात्रै वर्गीकरण गरिएको हुन्छ। त्यस अन्तर्गत जुन यहाँ कोठाभित्र आएका अक्षरहरू छन् यी अक्षरहरूलाई श्वासको मात्रा कम भए पुग्छ। यी उच्चारण गर्नको लागि कम श्वासले पुग्छ, कम्पन कम हुन्छ र त्यसकारणले यिनीहरूलाई अघोष भनेर भनिन्छ। जुन क ख च छ ट ठ त थ प फ अनि स यिनीहरू चाहिँ नि अघोष अन्तर्गत पर्छन् र यसलाई सम्झनु पनि सजिलो हुन्छ। क वर्ग, च वर्ग, ट वर्ग, त वर्ग, प वर्गका पहिला दुई अक्षर त्यसपछि स। यसरी चाहिँ हामीले सम्झन सक्छौं। त्यस्तै अर्को छ सघोष। सघोष भनेको कम्पन बढी हुने। अब यहाँ हेरौं क भन्दा र ग भन्दा हामीलाई क भन्दा ग भन्न अलिकता मेहनत गर्नुपर्छ, ख भन्दा घ भन्न अलिकता मेहनत गर्नुपर्छ, त्यस्तै ङ भन्न अझै मेहनत गर्नुपर्छ। यसरी हाम्रो जुन उच्चारण अवयवहरू छन् ती उच्चारण अवयवहरूमा बढी कम्पन हुनुपर्ने अवस्था भयो भने त्यसरी उच्चारण भएका
वर्णहरूलाई सघोष भनेर भनिन्छ, जुन घोषत्वको आधारमा वर्गीकरण गरिएको छ। त्यस अन्तर्गत क वर्गका अन्तिम 3 अक्षर, च वर्गका अन्तिम 2 अक्षर, ट वर्गका अन्तिम 2 अक्षर, त वर्गका अन्तिम 3 अक्षर, प वर्गका अन्तिम 3 अक्षर, यसरी क वर्ग, च वर्ग, ट वर्ग, त वर्ग, प वर्ग प्रत्येकका पहिला दुईटा हाम्रो अघोषमा आयो भने बाँकी रहेका सघोषमा आयो। त्यसपछि अन्य बाँकी रहेकामा स हाम्रो अघोषमा आएको थियो भने बाँकी रहेका सबै सघोषमा आयो। यसरी सघोष र अघोष छुट्याउन पनि हामीले अलिकता ध्यान दिएर हेर्यौँ भने हामीलाई त्यति अप्ठ्यारो महसुस पर्दैन। अब त्यसै छ अर्को अन्तिम प्राणत्वको आधारमा व्यञ्जन वर्णको वर्गीकरण। प्राणत्व, प्राणमा तो प्रत्यय लागेर बनेको प्राणत्व। प्राण भनेको श्वास, जसलाई अक्सिजन भन्छौँ, अथवा यहाँ श्वास हामीले फाल्दा कार्बन डाइअक्साइड फ्याँक्छौँ र त्यही कार्बन डाइअक्साइडको प्रवाहको आधारमा यहाँ विभिन्न किसिमका व्यञ्जन वर्णहरू उच्चारित हुन्छन्। त्यस अन्तर्गत प्राणत्वको आधारमा, प्राणत्व भनेको श्वास प्रवाहको मात्राको आधार, श्वास कुन तरिकाले बाहिर निस्कन्छ, कुन तरिकाले कम बाहिर निस्कन्छ र यसरी त्यस अन्तर्गत हामीले अघि हेरेका थियौँ प्राणत्वको आधारमा व्यञ्जन वर्णको वर्गीकरणमा अल्प प्राण र महाप्राण। त्यसमध्येमा अल्प प्राण पहिलो छ। अल्प प्राण भनेको ती अक्षरहरू उच्चारण गर्दा श्वास कम बाहिरिन्छ, श्वासको मात्रा कम हुन्छ अक्षर उच्चारण गर्दा, र तिनीहरूलाई चाहिँ अल्प प्राण भनिन्छ। जस अन्तर्गत हामीले 5वटाको तरिकाले देख्यौँ भने पहिलो लाइन, तेस्रो लाइन, पाँचौं लाइन प वर्गसम्मको। अब यो यहाँ झ पछिको य र ढ पछिको अण हामीले पहिल्यै छोडेका छौँ कथ्य वर्णको लागि भने अन्यलाई हेर्दा प्रत्येक 5वटाको समूह हुन्छ र 5वटाको समूहमा पहिलो, तेस्रो, पाँचौं यो चाहिँ अल्प प्राणमा आउँछ। त्यसपछि य, र, ल, व यसरी चाहिँ हामीले सम्झन सक्छौँ र यी अक्षरहरू उच्चारण गर्दा श्वासको झोक्का हाम्रो मुखमा कम पर्छ र कम झोक्का भएर यी अक्षरहरू बाहिर निस्कन्छन्। त्यसकारणले यिनीहरूलाई अल्प प्राण भनिन्छ भने अर्को छ महाप्राण। महाप्राण भनेको महा भनेको ठुलो, त्यसै पनि सम्झन सकिन्छ, र प्राण भनेको श्वास, ठुलो श्वास अथवा धेरै श्वास, श्वास बढी बाहिरिने। जस्तो क उच्चारण गर्दा र ख उच्चारण गर्दा, ख उच्चारण गर्दा श्वास बढी बाहिरिन्छ जति क उच्चारण गर्दा आवश्यक पर्दैन। त्यस्तै ग र घलाई हामीले तुलना गर्न सक्छौँ। ग उच्चारण गर्दा जति श्वास बाहिरिन्छ त्यो भन्दा बढी श्वास घ उच्चारण गर्दा बाहिरिन्छ। यसै गरेर यो कोठामा भएका जति पनि अक्षरहरू छन् यी अक्षरहरू उच्चारण गर्दा बढी श्वास बाहिरिने क्रम हुन्छ र त्यसै कारणले यिनीहरूलाई महाप्राण भनेर भनिएको हो। र अब हामीले सुरुमा हेरेका थियौँ कुनै एक प्रश्नको उत्तर दिनुहोस्, यो परीक्षामा अनिवार्य प्रश्न छ। अक्षरहरू यिनै नआउला, क देखि ज्ञ सम्म कुनै पनि अक्षर आउन सक्छ, तर यो प्रश्न चाहिँ अनिवार्य। या त तल दिएका वर्णहरूको घोषत्व र प्राणत्व चिनाउनुहोस् भनेर आउँछ, या तल दिएका वर्णहरूको उच्चारण स्थान र प्रयत्न चिनाउनुहोस् भनेर आउँछ। अब घोषत्व र प्राणत्व भयो भने हामी यो तरिकाले, अनि अर्को कुरा पनि विद्यार्थी भाइ बहिनीहरूले के बुझ्ने भने हामीले लेख्दा यही तरिकाले नै लेख्नुपर्छ। जबकि कपी चेक गर्ने मान्छेलाई कसरी चेक गर्न सजिलो हुन्छ त्यो विधि हामीले अपनाउनु पर्छ। हामी कसैले कसरी लेख्छौँ, क अघोष, अनि फेरि यता घ सघोष, अनि फेरि यता न सघोष, यसरी वर्णहरू एक आपसमा मिसाएर गर्छौँ। त्यसरी गर्दा चेक गर्ने मान्छेलाई अप्ठ्यारो पर्छ, कुन अक्षर कहाँ छ खोज्नु पर्ने हुन्छ। चेक गर्ने, कपी चेक गर्ने मान्छेलाई चेक गर्ने समयमा मेहनत गर्नु पर्यो भने उसमा अलिकता नकारात्मक भावनाको विकास हुन सक्छ। त्यसकारणले हामीले चाहिँ हाम्रो कपी चेक गर्ने व्यक्तिलाई सहजता प्राप्त होस् भन्ने उद्देश्यले हामीले चाहिँ सजिलोसँग मिलाएर लेख्नुपर्छ। किनभने हामीले जानेर मात्रै हुँदैन र त्यो जानेका कुरालाई सहीसँग प्रयोगमा पनि ल्याउन सक्नुपर्छ। यदि जानेका कुरालाई सहीसँग प्रयोगमा ल्याइयो भने त्यहाँनिर हाम्रो उपलब्धि बढी मात्रामा हुन्छ। हामीले जान्न त जानिएको छ, यी मध्ये कुनै पनि अक्षर हामीले अहिलेसम्म पढेको आधारमा क देखि ज्ञसम्मका कुनै पनि अक्षरहरूको घोषत्व, प्राणत्व, उच्चारण स्थान, उच्चारण प्रयत्न
सबै छुट्याउन सक्छौं, कसैले सोध्दा बताउन सक्छौं, तर लेख्दा तरिका मिलाएर लेख्न सकेनौं भने त्यो जानेर जाने जस्तो भएन। किनभने ज्ञानको अतिरिक्त हाम्रो चाहिँ जुक्ति बुद्धि पनि हुनु पर्यो। र त्यो ती कुराहरूलाई हामीले अपनाउँदा यहाँ अहिले जसरी हामी देखिरहेका छौं यही तरिकाले लेख्नको लागि मैले सबै भाइ बहिनीहरूलाई अनुरोध गर्छु। जस्तै यसमा या त घोषत्व र प्राणत्व हुन्छ, या उच्चारण स्थान र उच्चारण प्रयत्न हुन्छ, या यति भाग हामी लेख्नुपर्ने हुन्छ, या यति भाग लेख्नुपर्ने हुन्छ। यो कुरालाई हामीले जान्ने। घोषत्व र प्राणत्वको आधारमा व्यञ्जन वर्णलाई वर्गीकरण गर्नु पर्यो भने जस्तो क दियो भने क अघोष भयो र प्राणत्वको आधारमा अल्प प्राण भयो। घ घोषत्वको आधारमा सघोष भयो, प्राणत्वको आधारमा महाप्राण भयो। अनि न घोषत्वको आधारमा सघोष भयो, प्राणत्वको आधारमा अल्प प्राण भयो। त्यस्तै थ घोषत्वको आधारमा अघोष भयो, प्राणत्वको आधारमा महाप्राण भयो। त्यस्तै स घोषत्वको आधारमा अघोष भयो, प्राणत्वको आधारमा महाप्राण भयो। अब त्यसै गरेर उच्चारण स्थान र उच्चारण प्रयत्नको आधारमा तल दिएका वर्णहरूको वर्गीकरण गर्नुहोस् भनेर दियो भने अब यो तरिकाले हामी गर्न सक्छौं। फेरि क दियो भने उच्चारण स्थान कण्ठ्य, उच्चारण प्रयत्न स्पर्शी। घ दियो भने उच्चारण स्थान कण्ठ्य, उच्चारण प्रयत्न स्पर्शी। त्यस्तै न दियो भने उच्चारण स्थान वर्ष्य, उच्चारण प्रयत्न नासिक्य। त्यस्तै थ दियो भने उच्चारण स्थान दन्त्य, उच्चारण प्रयत्न स्पर्शी। अनि त्यसै गरेर स दियो भने उच्चारण स्थान वर्ष्य, उच्चारण प्रयत्न संघर्षी। यहाँ त जम्मा 5 वटा अक्षरको मात्रै मैले यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई देखाएँ। अब यही तरिकाले हाम्रो बाँकी रहेका जति पनि वर्णहरू छन् 29 वटामा 5 वटा यहाँ आएपछि हामीसँग 24 वटा वर्णहरू छन्। ती 24 वटा वर्णहरूलाई हामीले होमवर्कको रूपमा घरैमा चाहिँ प्र्याक्टिस गर्न सक्छौं। त्यो तरिकाले प्र्याक्टिस गर्न पनि म मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई यहीदेखि अनुरोध गर्दछु। र त्यसपछि यदि त्यो हामीले जानिनौं, त्यो अप्ठ्यारो लाग्यो भने अब हामीले त्यसको विकल्पको रूपमा ख पनि दिएको छ। किनभने क र ख दुईटै गर्ने होइन। क नजाने ख लेख्ने, ख नजाने क लेख्ने। यसमा तल दिएका शब्दहरूको अक्षर संरचना र संख्या देखाउनुहोस् भने अब यहाँ मैले कहिलेकाहीँ विद्यार्थी भाइ बहिनीहरूको कपी चेक गर्ने क्रममा यी कुराहरू बढी मात्रामा मैले देखेको छैन र यसलाई हामीले लिनुपर्ने हुन्छ। किनभने हामीलाई जम्मा-जम्मी 5 वटा आउँछ। 5 वटामा यसको 0.5 को हिसाबले अंक आउँछ भने यसको पनि 0.5 को हिसाबले आउँछ। दुईटै लेखियो भने 1 नम्बर आउने। अब यो जस्तो 3 छ, 3 लाई वर्गीकरण गरेर यसरी लेखियो भने हाम्रो बल्ल 1 नम्बर आउने हो। यो लेखिएन, यो मात्रै लेखियो भने 0.5 हुन्छ र यो लेखिएन, यो मात्रै लेखियो तो पनि 0.5 हुन्छ र त्यही पनि अलि झुकेर बिग्रियो भने त अब त्यहाँनेर नम्बर आउने कुरो भएन। त्यसकारणले अक्षर संरचना कसरी छुट्याउने, अक्षर संख्या कसरी पत्ता लगाउने अब त्यो बारेमा म जाँदैछु। जस्तो 3, अब 3 भन्दा हाम्रो आधा उच्चारण र पूरा उच्चारण यो कुरामा हामीले ख्याल पुर्याउनु पर्छ। कुन अक्षरलाई हामीले पूरा उच्चारण गरियो, कुन अक्षरलाई हामीले आधा उच्चारण गरियो। 3 भन्दा ती पूरा उच्चारण गरियो तर न आधा उच्चारण गरियो। हामीले कहिले पनि ती न भनेर पढिन्न, 3 भनेर पढिन्छ। लेख्दा ती न लेखिन्छ किनभने खुट्टा काट्न पाइन्न, तर उच्चारण गर्दा 3 उच्चारण गरिन्छ। र यहाँ लेख्दा हामीले उच्चारणलाई देखाउने, किनभने मैले पहिला भनेको थिएँ अक्षरहरूको वर्गीकरण हाम्रो लेख्य वर्गीकरण होइन, कथ्य वर्गीकरण हो, भनाइमा आधारित वर्गीकरण हो, लेखाइमा आधारित वर्गीकरण होइन। त्यसकारणले यसलाई पनि हामीले भनाइमा आधारित हुने तरिकाले चाहिँ यहाँ विभाजन गर्नुपर्छ। र 3 भन्दा 3 न आधा उच्चारण हुन्छ। यो आधा उच्चारण देखाइयो न को खुट्टो काटेर। त्यसकारणले यो भनेको एउटै भयो, किन नलाई एक्लै पढ्न मिल्दैन। जति अक्षरलाई एक्लै पढ्न मिल्छ त्यो एक अक्षर हुन्छ। त्यसकारणले 3 भन्दा ती एकचोटि बनिन्छ, तर नलाई हामीले एक्लै पढ्न सकिन्न। यो नलाई ती सँग सँगै पढ्नु पर्ने हुन्छ, एकै ठाउँमा जोडेर। त्यसकारणले 3 भनेको एउटा अक्षर भयो। अनि त्यस्तै नेपाली, नेपाली। अब यहाँ ली रसो लेखिएको छ, सरी यहाँ ली दीर्घ लेखिएको छ, यहाँ रसो लेखियो। किन छुट्याउँदा किन रसो लेखियो? किनभने हामीले कथ्य भाषामा रसो मात्रै हेर्ने गर्छौं, हामीले दीर्घ हेर्दैनौं। दीर्घ भनेको शुद्धताको लागि लेख्य भाषामा मात्रै हुन्छ भने कथ्य भाषामा रसो मात्रै हेर्छौं। त्यसकारणले हामीले चाहिँ यहाँ ली रसो देखाउनु पर्छ। यदि यहाँ दीर्घ देखाइयो भने त्यो पनि बिग्रन्छ, किनभने अक्षर संरचनाको बारेमा यो व्यक्तिले राम्रोसँग अध्ययन गरेको रहेनछ भन्ने महसुस
कपी चेक गर्ने व्यक्तिमा उत्पन्न हुन सक्छ। त्यसकारणले यो कुरामा पनि ख्याल गर्दै नेपाली यहाँ तीनवटा भयो। तीनवटै अक्षरहरू अलग अलग उच्चारण गर्न सकियो र अक्षर संख्या कति भयो 3 भयो। अब त्यस्तै अर्को छ विशेषज्ञता। अब यहाँ मोटो छ यहाँ पातलो छ, किनभने अघि हामीले अक्षर वर्गीकरणमा हामीले देखिसकेका छौं दुईवटा अक्षरमा हामीले गोलो लगाएका छौं। मोटो स र बीचको समा हामीले गोलो लगाएका छौं र यो पातलो सको मात्रै अध्ययन गरेका छौं, किनभने तीनवटै सको भूमिका यो पातलो सले गरेको हुन्छ। हामीले लेख्दा शुद्धताको हिसाबमा यो मोटो स र बीचको पेल्सिरे सको प्रयोग गर्छौं भने हाम्रो कथ्य भाषामा यो पातलो स मात्रै प्रयोगमा आउँछ। यो कुरालाई पनि विद्यार्थी भाइ बहिनीहरूले नबिर्सनको लागि म यहीबाट अनुरोध गर्दछु। त्यस्तै विशेषज्ञता। अब यहाँ सज्ञता यो ससँग पनि ग आउँछ यसँग पनि ग आउँछ। यहाँ ग दुईचोटि उच्चारण छ हामीले पढ्दाखेरि, त्यो हामीले उच्चारण गर्दा विचार गर्न सक्छौं। विशेषज्ञता यो तरिकाले यहाँ कतिवटा भयो 1 2 3 4 5 पाँचवटा भयो भने अक्षर संख्या 5वटा यहाँ हामीले देखाउनु पर्यो। त्यस्तै अर्को छ शब्द। स भयो यो ब बीचमा आदि छ, त्यो आदि बलाई हामीले एकले उच्चारण गर्न सक्दैनौं र त्यसलाई अगाडिको या पछाडिको जुन अक्षर उपयुक्त हुन्छ त्योसँग मिलाएर उच्चारण गर्नुपर्ने हुन्छ र त्यसकारणले यो चाहिँ नि पहिलेको अक्षर स सँग सँगै आउँछ सब, किनभने यो बलाई चाहिँ नि द सँग उच्चारण गर्न मिल्दैन। यो उच्चारण भनेको स सँग मात्रै हुन्छ। सब एउटा भयो अनि द अर्को भयो, यसरी शब्द दुईटा। अनि अर्को सल्यान। हाम्रो सल्यान लेखाइ यस्तो हुन्छ भने कथ्यमा सल्यान यो ललाई छुट्टै उच्चारण गर्न सकिदैन अनि यो नलाई पनि छुट्टै उच्चारण गर्न सकिदैन र हामीले एक्लै उच्चारण गर्दा यो ल भनेको यो स सँग पनि उच्चारण हुन्छ य सँग पनि उच्चारण हुन्छ। यसरी सल्यान यसरी दुईवटा अक्षर हुन्छ। त्यस्तै टन्टलापुर। टन्टलापुर टन्टलापुर यसमा कति भयो 1 2 3 4 5 र यहाँ 5वटा अक्षर भयो। त्यस्तै सत्य। सत्य यो त भनेको अगाडि पछाडि दुवैतिर आउँछ र यसरी सत्य, किनभने सत भनेपछि य मात्रै हामी भन्दैन, य भन्दा पनि त्यो जिब्रोले त भन्न छोडेको हुँदैन। त्यसकारणले सत्य भनेर दुईटै देखाउनु पर्छ र यो गर्दा दुईवटा अक्षर भयो, अक्षर संख्या 2। अनि सरकार हामीले सरकार भनिदैन, सरकार भनिन्छ। नेपाल सरकार भन्दा सरकार र जहिले पनि आधा उच्चारण हुन्छ। हामीले लेख्दा पुरै देखाइन्छ शुद्धताको लागि, तर बोल्दा आधा बोलिन्छ। त्यसकारणले सरकार दुईवटा अक्षर भयो। अनि बौला। बौला हाम्रो लेखाइको भाषामा यो हुन्छ भने कथ्य भाषा बोलीचालीको भाषामा बौला आ। बौ एउटा अक्षर, ला एउटा अक्षर, आ एउटा अक्षर र बौलाहा तीनटा भयो। अनि यसरी अक्षर संख्या र अक्षर संरचना हामीले देखाइयो र अब यसमा अर्को एउटा ख्याल गर्नुपर्ने कुरो के छ भने जहाँ यी अक्षर संरचना देखाउँदा यो बीचको थोप्लो छुटाउनु हुँदैन, यसमा थोप्लो दिनुपर्छ र यसको सट्टा प्लस आदि इत्यादि गरियो भने पनि त्यहाँनेर गल्ती हुन सक्छ। किनभने प्लस आदि इत्यादि गर्दा ठाउँ बढिदिने अनि देख्दा भद्दा देखिने त्यो क्रियाकलाप हुन्छ र यसमा थोप्लो पनि दिने अनि यही देखाए अनुसार डीको पनि छुट्टा छुट्टै दिने, डीको जोड्ने अनि थोप्ला दिने त्यो पनि काम लाग्दैन, अनि छुट्टा छुट्टै देख्ने थोप्ला नदिने त्यो पनि काम लाग्दैन र यसमा हामीले यहाँ बराबर पनि गर्न सक्छौं, यस्तै थोप्ला पनि दिन सक्छौं र यसमा थोप्ला मात्रै दिन सक्छौं। थोप्ला बाहेक अरु चाहिँ प्रयोग नगर्न म विद्यार्थी भाइ बहिनीहरूलाई अनुरोध गर्दछु र अक्षर संख्या पनि यसो सिधा हुने गरी देखाउन अनुरोध गर्दछु। यसरी हाम्रो चाहिँ 5 नम्बर अन्तर्गतको प्रश्नको समाधान यसरी हुन्छ र यही तरिकाले विद्यार्थी भाइ बहिनीहरूलाई राम्रोसँग अध्ययन गरेर र त्यही अनुसार यो प्रश्नको 1 नम्बरमा आउने प्रश्नको उत्तर लेख्दा यसमा एउटा पनि गल्ती नहोस्, सबै कुरा शुद्ध होस्, यसको लागि म अनुरोध गर्दै र अन्त्यमा
हाम्रो यस स्कुलको आधिकारिक युट्युब च्यानललाई सब्स्क्राइब गर्ने अनि फेसबुकमा पनि यो आउँछ, हाम्रै स्कुलको फेसबुक छ, त्यहाँबाट हेर्ने अनि आफूले हेरेपछि साथीहरूले कसैले थाहा नपाएको हुनसक्छ, थाहा दिनको लागि त्यसलाई सेयर गर्ने अनि लाइक गर्ने। र त्यसपछि अझै इम्पोर्टेन्ट कुरा के छ भने हामीले यसरी पढाएको कुरा, हामीले यहाँ देखाएको कुरा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले कतिको अध्ययन गरे त, कतिको पढे त, त्यसलाई मनमा कतिको लिए त, अनि त्यो लिइसकेपछि कतिको जाने त, ती कुरा जान्ने उत्सुकता हामीसँग रहन्छ। किनभने विद्यार्थी भाइ बहिनीहरूप्रति हाम्रो माया प्रेम अत्यन्त रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको उन्नति र प्रगतिको इच्छा हामीसँग प्रबल रहेको छ र त्यो उन्नतिको इच्छालाई हामीले महसुस गर्ने मुख्य आधार के हो त भने विद्यार्थी भाइ बहिनीहरूले अध्ययन गरेका कुरालाई कमेन्ट स्वरूप हाम्रो युट्युब च्यानलमा देखाइदिनु भयो भने हामीलाई चाहिँ नि अलिकता विश्वास हुनेछ। ल, आजको क्लास यही सिद्धिन्छ। हस् त, धन्यवाद।